रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। संसदको 5औं अधिवेशन सुरु। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया शुक्रबार सुरु हुने। राष्ट्रिय सभामा भने पहिलो दिन नै सत्तारूढ र प्रतिपक्षी दलबीच घोचपेच। दुवै पक्ष आफ्नो अडानमा कायम रहेपछि नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक एक साताका लागि स्थगित। भागवण्डाका लागि नभई न्यायका लागि पार्टीमा सङ्घर्ष गरेको वरिष्ठ नेता पौडेलको दावी। पछिल्लो समय बढ्दो सवारी दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न संसदको विकास तथा प्रविधि समितिद्वारा उपसमिति गठन। भारतको उन्नाव बलात्कार काण्डमा दोषी ठहर पूर्व सांसदलाई आजीवन कारावासको सजाय। पीडित परिवारलाई 25 लाख क्षतिपूर्ति समेत दिन अदालतको आदेश। र पोखरा प्रिमियर लिग पीपीएलमा चितवन राइनोज प्लेअफ नजिक। बुटोल ब्लास्टर्ससँग पराजित भएपछि प्लेअफ पुग्ने पोखरा पल्टनको सम्भावना भने न्यून। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संघीय संसदको 5औं अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशनका नामले समेत चिनिन्छ। यही अधिवेशनका बीच प्रतिनिधि सभाले नयाँ सभामुख पाउनेछ भने राष्ट्रिय सभामा 19 जना नयाँ सदस्यले प्रवेश पाउनेछन्। सभामुख चयनका लागि आगामी शुक्रबार प्रक्रिया सुरु गर्ने तयारी छ भने माघ 20 गते खाली हुने राष्ट्रिय सभाका 19 मध्ये 18 सदस्यको निर्वाचन माघ 9 गते हुनेछ। आज अपराह्न 4 बजे एकसाथ सुरु भएको राष्ट्रिय सभा र प्रतिनिधि सभाको छुट्टा-छुट्टै बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभामा उपसभामुख शिवमाया तुम्बा हाङफेले र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सभाको अध्यक्षता गर्नुभएको थियो। हिउँदे अधिवेशनमा 31 कानून निर्माणका विधेयक पेश गर्ने तयारी संघीय संसद सचिवालयको छ। सचिवालयका अनुसार प्रतिनिधि सभामा 27 र राष्ट्रिय सभामा 4 विधेयक रहेका छन्। अधिवेशन सुरु भएको पहिलो दिन दलीय आधारमा संसदीय दलका नेताहरूले सम्बोधन गर्ने परम्परा विपरीत प्रतिनिधि सभामा भने मन्त्रीमण्डल पुनर्गठनबारे राष्ट्रपति कार्यालयबाट प्राप्त जानकारी र 4 पूर्व सांसदको निधनमा शोक प्रस्ताव पारितको मात्र कार्यसूची तय गरिएको थियो। निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार प्रयास मुद्दामा पक्राउ परेपछि उपसभामुख तुङबा हाङफेको अध्यक्षतामा बसेको प्रतिनिधि सभा बैठकमा नेताहरूले बोल्ने कार्यतालिका पनि तय गर्न आनाकानी गरेका थिए। बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आगामी शुक्रबारबाट सभामुख चयन प्रक्रिया सुरु गर्ने सहमति जुटाएको थियो। परामर्श समिति बैठकमा प्रतिनिधि सभाको अर्को बैठक पुस 11 गते 1 बजे बस्ने र सोही बैठकबाट सभामुख चयन प्रक्रिया सुरु गर्ने सहमति जुटेको हो। सभामुख चयन गर्ने संघीय संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईको अध्यक्षतामा निर्वाचन समिति बनाउने संसद नियमावलीमा उल्लेख छ। सो अघि नै उपसभामुख तुङबा हाङफेलाई राजीनामा गर्न लगाउने तयारी सत्तारूढ नेकपाको छ। राष्ट्रिय सभा भने पहिलो बैठकबाटै नियमित प्रक्रियामा प्रवेश गरेको छ। राष्ट्रपति भण्डारीको अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्रीमण्डल पुनर्गठनबारे राष्ट्रपति कार्यालयको पत्रबारे जानकारी। प्रतिनिधि सभाका 4 पूर्व सांसदको निधनमा शोक प्रस्ताव सहित राष्ट्रिय सभामा आज संसदीय दलका नेताहरूले आफ्नो धारणा राखेका छन्। पहिलो दिनको बैठकमै सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ दल र विपक्षी नेताहरूबीच घोषपेच चलेको छ। सरकारको काम कारबाहीले जनताको अनुहारमा खुसी छाएको सत्तारूढ नेकपा नेताले दावी गर्दा प्रतिपक्षी कांग्रेसका नेताले भने निराशा थप बढेको दावी गरेका छन्। समाजवादी र राजपाले भने संविधान संशोधनको विषय दोहोर्याएका छन्। बैठकको सुरुमै धारणा राख्दै नेकपा संसदीय दलका नेता दिननाथ शर्माले विगतका अधिवेशनमा झैं यो अधिवेशनमा समेत दलहरूबीचको सहकार्य उत्कृष्ट हुने दावी गर्दै समृद्ध मुलुक निर्माणमा सहयोगी मानिने केही राष्ट्रिय महत्त्वका विधेयकलाई किनारा लगाउन आवश्यक रहेको बताउनुभयो। सरकारको पछिल्ला कामको प्रगतिले नेपाल र नेपालीको अनुहारमा खुसी ल्याएको नेता शर्माको दावी थियो। यो सरकारले 2 वर्ष बिताएको छ। यो सन्दर्भमा देशको अनुहार, जनताको अनुहारमा एउटा नयाँ उज्यालो, नयाँ चमक चाहिँ छाउन थालेको छ। आर्थिक हिसाबले आर्थिक समृद्धिको दिशामा देश अगाडि बढेको छ भन्ने संकेतहरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू र राष्ट्र ब्याङ्कका तथ्याङ्कहरूले पेश गरेको छ, प्रस्तुत गरेको छ। यो खुसीको कुरा हो। सरकारको प्रतिबद्धता र कार्यशैलीका कारण राष्ट्रिय गौरवका आयोजना सहित समृद्ध मुलुक निर्माणमा उल्लेख्य प्रगति भएको नेता शर्माको दावी थियो।
सरकारले भौतिक संरचना निर्माणको सन्दर्भमा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्न सम्बन्धमा महत्त्वपूर्ण कदम अगाडि चालेको छ र केही सम्पन्न भइसकेका छन्, केही सम्पन्न हुने क्रममा छन्। यो पनि खुसीको कुरा हो। राष्ट्रिय गौरवका महत्त्वपूर्ण योजनाको सन्दर्भमा भएका प्रगतिहरू हेर्दा हामीलाई धेरै खुसी लागेको छ। कामहरू यो सरकारले प्रधानमन्त्रीज्यूको निर्देशनमा दृढतापूर्वक चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भन्ने जुन एउटा चाहिँ सङ्कल्प छ, त्यो सङ्कल्प साथ अगाडि बढेको छ। नेपाली कांग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले सरकार निषेधको राजनीति गर्न उद्यत रहेको आरोप लगाउँदै प्रतिपक्षलाई व्यवस्था गरिए परिणाम भयावह हुने चेतावनी दिनुभयो। प्रमुख प्रतिपक्षी दलसँग परामर्श नै नगरी सरकार संविधानको भावना र मर्म विपरीत कानूनको मस्यौदा निर्माणमा लागि परेको बताउँदै नेता पाण्डेले संविधान प्रतिकूल हुने गरी ल्याइएका विधेयकहरू फिर्ता लिन आग्रह गर्नुभयो। 22 मध्ये 3 वटा मात्र राष्ट्रिय गौरवका आयोजनामा प्रगति भएको देखाएर सरकारले जनतामा भ्रम सृजना गरेको नेता पाण्डेको आरोप थियो। राष्ट्रिय गौरवको आयोजनाहरूको बारेमा 2-3 वटा आयोजनाको नाम लिएर सरकारले निकै प्रगति गरेको छ। यो 2 वर्षको बीचमा मानौ कि नेपाली जनता काया पलट हुने किसिमबाट समृद्धिको अभियानको चाहिँ नि मध्यबिन्दुमा पुगेको जस्तो गरेर प्रस्तुतहरू बेलारमा सुनिन्थ्यो, अहिले पनि सुनियो। 3टा आयोजनाको नाम सुने मैले, भैरवा विमानस्थल, पोखरा विमानस्थल र भेरी बबई डाइभर्सन। म स्मरण गराउन चाहन्छु यो सदनलाई, राष्ट्रिय गौरवको आयोजना 22 वटा छ, 3 वटामा यति प्रगति भए। म प्रश्न गर्न चाहन्छु अध्यक्ष महोदय, बाँकी 19 वटामा के भयो? जवाफ छ। भारतबाट मिचिएको भूमि फिर्ताका लागि सरकारले ठोस कदम नचालेको बताउँदै नेता पाण्डेले यो मुद्दामा सम्पूर्ण राजनीतिक दलसहित सिङ्गो राष्ट्र एक भएका समय समेत सरकारबाट कुनै पहल नहुनु आश्चर्यजनक भएको टिप्पणी गर्नुभयो। सरकारबाट कुनै कदम चालिएको, नेपाली जनताले प्रत्याभूति गर्ने खालको कुनै चाहिँ निर्णय भएको र कुनै पहल कदमी भएको हामीले पाउन सकिरहेका छैनौँ। आज सम्पूर्ण नेपाली जनता, सम्पूर्ण पार्टीहरू सरकारको पक्षमा छ यो इस्युको लागि। यो काला पानी, लिम्पियाधुरा जस्ता भूभागहरूलाई नेपालमा फिर्ता गराउनको लागि, कूटनैतिक पहल गर्नको लागि, राजनीतिक पहल गर्नको लागि सिङ्गो राष्ट्र एक ठाउँमा छ। तर सरकार किन आज मौन धारण गरेर बसिरहेको छ? किन यो तर्फ चाहिँ पहल गरिरहेको छैन? किन सरकार खुट्टा कमाइरहेको छ? यो बारेमा हामी यो सदनमा चाहिँ नि यो बारेमा प्रश्न उठाउन चाहन्छौँ। नेपाल र अमेरिकी सरकारबीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुमोदन प्रक्रियामा भएको प्रगतिबारे नेता पाण्डेले सरकारको जवाफ माग गर्नुभयो। राजपाका वृषेश चन्द्र लाल र समाजवादी पार्टीकी प्रमिला कुमारीले सरकारसँग विगतमा भएका सहमति कार्यान्वयनको माग गर्दै संविधान संशोधनको विषय अधिवेशनको पहिलो दिन नै उठान गर्नुभएको थियो। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक एक साताका लागि स्थगित भएको छ। भ्रातृ संगठनमा भागभण्डा र विभागको संख्या थप गर्ने सभापति शेरबहादुर देउवाको प्रस्तावमा संस्थापन इतर पक्षले असहमति जनाएपछि बैठक प्रभावित हुँदै आएको छ। सहमतिका लागि भन्दै बैठक यसअघि 2 दिन स्थगित गरिएको थियो। तर नेताहरू गुटगट आधारमा धारणा बनाउन मात्र व्यस्त भएपछि सहमति हुन नसकेको नेताहरूको भनाइ छ। उपनिर्वाचनको समीक्षासँगै भ्रातृ संस्था तथा विभाग गठन तयारीबारे लगायतबारे छलफल गर्न भन्दै कांग्रेसले केन्द्रीय समिति बैठक बोलाएको थियो। तर पौडेल पक्षले महाधिवेशनको कार्यतालिका र विभाग गठनको विषयमा आफ्नो अडान राख्दै बैठक बहिष्कार गर्दै आएको छ। आन्तरिक विवाद चुलिँदै गएपछि सभापति देउवाले वार्ता समिति गठन गरी छलफललाई निरन्तरता दिए पनि सहमतिको सम्भावना न्यून देखिएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले भागभण्डाका लागि नभई न्यायका लागि पार्टीमा सङ्घर्ष गरेको बताउनु भएको छ। पछिल्लो समय केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गर्दै आएका वरिष्ठ नेता पौडेलले आफ्नो लडाईँ व्यथिति अन्त्यका लागि मात्र भएको दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संयुक्तलाई पार्टी एकताका लागि आह्वान गरेको छ। आज बसेको कार्य सम्पादन समिति बैठकले पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहानी नेतृत्वको सो पार्टीलाई एकतामा आउन आह्वान गरेको हो। प्रचार विभाग प्रमुख मोहन श्रेष्ठद्वारा जारी विज्ञप्तिमा भनिएको छ, समान विचार भएका व्यक्ति, समूह र दलसँग एकीकृत शक्ति निर्माण गर्न आह्वान गर्दै पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहानी नेतृत्वको राप्रपा संयुक्तलाई एकताका लागि आह्वान गर्दछ। बैठकले पुस 27 गते राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीलाई उत्सवको रूपमा मनाउन सार्वजनिक विदा दिन सरकारसँग माग गर्ने निर्णय गरेको छ। विकास र सहयोग सम्बन्धी अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको अनुदान सहायता सम्झौता प्रस्ताव तत्काल संसदबाट पारित गर्न पनि बैठकले माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सवारी दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले पछिल्लो समय मुलुकभर भइरहेका सवारी दुर्घटना न्यूनीकरणका उपाय खोजी गर्न उपसमिति गठन गरेको हो। दुर्घटना न्यूनीकरण गर्ने विषयमा अध्ययन गरी प्रतिवेदन बुझाउने जिम्मेवारी सहित समिति सदस्य गणेश पहाडीको संयोजकत्वमा 5 सदस्यीय समिति उपसमिति गठन गरेको हो। उपसमितिमा सदस्यहरूमा दुर्गा पौडेल, रङ्गमती शाही, यज्ञराज सुनुवार र गौरीशङ्कर चौधरी छन्। प्रतिवेदन तयार पार्न उपसमितिलाई 2 महिनाको समय अवधि दिएको छ। उपसमितिलाई सङ्घ, प्रदेश र स्थानीय तहसम्म छलफल गरी दुर्घटना न्यूनीकरणका उपाय सहित प्रतिवेदन दिनुपर्ने जिम्मेवारी तोकिएको छ। बैठकमा सरकारी कर्मचारीहरूले दुर्घटना मानवीय कारणले भइरहेको जनाएका थिए। सांसदहरूले भने आफ्ना कमजोरी ढाकछोप गरेको भन्दै विरोध जनाए। बैठकमा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङ राजदूतसँग भेट्ने भन्दै केही समयमै बाहिरिएका थिए। मन्त्रालयका सचिव देवेन्द्र कार्की, यातायात व्यवस्था विभागका महानिर्देशक, महानगरीय ट्राफिक प्रहरी महाशाखा प्रमुख एसएसपी भीमप्रसाद ढकाल र विज्ञलाई बोलाएर दुर्घटना कम गर्ने विषयमा समितिले आज छलफल गरेको हो। गण्डकी प्रदेश समन्वय परिषदको बैठकले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, सिद्धान्त तथा संघीयताको भावना र मर्म विपरीत रहेकाले यसलाई पुनर्विचार गर्नुपर्ने मागसहित 17 बुँदे निर्णय गरेको छ। परिषदको तेस्रो बैठकले समानताको सिद्धान्तको आधारमा सबै तहका जनप्रतिनिधिलाई सुविधा दिनुपर्ने र आवश्यक परे संविधान संशोधन समेत गर्नुपर्ने निर्णय गरेको हो। कार्यबोझ, जिम्मेवारी र साधन स्रोत समेतका आधारमा स्थानीय तहका पदाधिकारीको पारिश्रमिक र सुविधाको व्यवस्था गर्न, आवश्यक परे संविधान संशोधन समेत गर्नका लागि केन्द्र सरकारलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। सांसदहरूले बजेट मागेर योजना बाँड्दा आवधिक योजना र असर पुगेको बैठकमा सहभागीले बताएको गण्डकी प्रदेशका प्रमुख सचिव हरिप्रसाद बस्यालले जानकारी दिनुभयो। बैठकले योजना छनौट, तर्जुमा र कार्यान्वयन गर्दा संविधानको मर्म र भावना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वयका आधारमा गर्नुपर्ने तथा तिनै तहबीचको संवाद र अनुभव आदान प्रदानलाई थप व्यवस्थित गर्दै निरन्तरता दिने निर्णय पनि गरेको छ। साथै सङ्घबाट प्रदेश तथा स्थानीय तहमा स्थानान्तरण भएका योजनाका लागि आवश्यक स्रोतको व्यवस्थापन र प्रदेश तथा स्थानीय तहका रहेका कर्मचारी अभावको समस्यालाई समाधान गर्न सङ्घीय निजामती सेवा ऐन यथाशीघ्र जारी गर्न सरकारलाई अनुरोध गर्ने लगायत निर्णय बैठकले गरेको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सकभर सञ्चालन नगर्दा राम्रो भन्ने बैठकको ठहर रहेको सहभागी जिल्ला समन्वय समिति कास्कीका प्रमुख बेन बहादुर अधिकारी छेत्रीले जानकारी दिनुभयो। बैठकमा प्रदेशका 11 वटै जिल्ला समन्वय समितिका प्रमुख, 85 वटै स्थानीय तहका प्रमुख र उपप्रमुखको सहभागिता थियो। काठमाडौँको सामाखुसीबाट अपहरणमा परेका 14 र 15 वर्षका 3 जना बालबालिकालाई प्रहरीले टोखास्थित एक होटलबाट उद्धार गरी परिवारको जिम्मा लगाएको छ। बालबालिका अपहरण गरी पीडित परिवारलाई 3 लाख रुपैयाँ फिरौती माग्ने गोर्खा नगरपालिका 10 का 28 वर्षीय विनोद थापा मगर सहित होटल सञ्चालकलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होविन्द्र बोगटीले बताउनुभयो। बालबालिका अपहरण तथा बन्धक घटनामा होटल सञ्चालकको संलग्नताबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उनको परिचय प्रहरीले गोप्य राखिएको छ। मुख्य योजनाकार भने यसअघि मकवानपुरबाट पक्राउ परिसकेका छन्। युवकलाई अपहरण गरी बन्धक बनाएको अभियोगमा मकवानपुर प्रहरीले गत बुधबार कैलालीका आशिष सिजापतिलाई पक्राउ गरेको थियो। 3 बालबालिकालाई अपहरण घटनामा पनि उनै आशिष संलग्न रहेको प्रहरीको दाबी छ। आशिषले रूपा भन्ने पीडित महिलाका 3 जना बालबालिकालाई गत मङ्सिर 30 गते अपहरण गरी काठमाडौँको टोखा नगरपालिका 9 शान्ति टोल स्थित होटल ब्लू स्टारको कोठा नम्बर 404 मा लगेर बन्धक बनाएको प्रहरीले जनाएको छ। बालबालिका सहित बसिरहेको अवस्थामा प्रहरीले विनोदलाई फेला पारेको हो। अनुसन्धानका क्रममा आशिषले बच्चाहरूको रेखदेखका लागि विनोदलाई राखेको खुलेको छ। यस्तै पीडित परिवार र अपहरणकारी बीच चिन्जान रहेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरू विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक मुद्दामा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिई थप अनुसन्धान गरिरहेको छ। बालबालिका अपहरण घटनामा अन्य व्यक्तिको समेत संलग्नता हुन सक्ने प्रहरीको आशंका छ। काठमाडौँ विश्वविद्यालय केयुको 25औं दीक्षान्त समारोहको दोस्रो चरणमा 1546 जना दीक्षित भएका छन्। 16 जना पीएचडी, 55 जना एमफिल सहित स्नातकोत्तर र स्नातक तहका 1546 जनाले उपाधि लिएका हुन्। स्वास्थ्यका कारण कुलपति समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन नसकेपछि सहकुलपति शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा समारोह सम्पन्न भएको हो। मानविकीका 211 जना, एजुकेसनका
168 जना, इन्जिनियरिङका 371 जना, कानुनका 41, म्यानेजमेन्टका 483 र विज्ञानका 260 जना दीक्षित भएको रजिस्ट्रार सुबोध शर्माले जानकारी दिनुभयो। दीक्षित मध्ये पुरुष 867 र महिला 679 जना रहेका छन्। नेपाल प्रहरीका 24 जना प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले आज 24 एसपीको जिम्मेवारी हेरफेर गर्नुभएको हो। प्रहरी प्रधान कार्यालयको सरुवा सूची अनुसार जिल्ला प्रहरी कार्यालय चितवनमा गंगा पन्त, झापामा कृष्ण कोइराला, स्याङ्जामा जनार्दन जीसी, कञ्चनपुरमा मुकुन्द मरासिनी, सिन्धुलीमा रन्जु सिग्देल, काभ्रेमा रवि कुमार पौडेल र धादिङमा रविन्द्र रेग्मी पठाइएका छन्। यस्तै रौतहटमा रविराज खड्का, धनुषामा रमेश कुमार बस्नेत, सर्लाहीमा विश्वमणि पोखरेल र मकवानपुरमा सुशील सिंह राठौरको सरुवा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 149 ग्राम सुनसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। भन्सार छली अवैध रूपमा भित्राइएको सुनसहित काठमाडौँ चाबहिल बस्ने सर्लाही लालबन्दी नगरपालिका 5 का 23 वर्षीय विक्रम पोखरेललाई पक्राउ गरिएको विमानस्थल प्रहरीले जनाएको छ। बाहिरी मुलुकबाट काठमाडौँ आएका यात्रुलाई भन्सार छली गर्न लगाई सो परिमाणको सुन र ल्यापटप पोखरेलले संकलन गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यस्तै नेपाली एयरलाइन्सको उडानबाट दुबईबाट काठमाडौँ आएका पर्वत फलेवास नगरपालिका 11 का 27 वर्षीय विनोद कडेललाई पनि प्रहरीले 49 ग्राम सुनसहित पक्राउ गरेको छ। उनको साथबाट 49 ग्रामको 2 थान सुनका बाला बरामद भएको विमानस्थल प्रहरीले जनाएको छ। यस्तै सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिएको आरोपमा नवलपरासीको रामग्राम नगरपालिका 18 का वडाध्यक्ष गोपाल डिस्वा मगरलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। सेवाग्राहीको नाता प्रमाणित, घरगोठ बाटो प्रमाणित तथा औषधि उपचारको सिफारिस गरिदिने प्रयोजनका लागि लेखनदास रविन्द्र प्रसाद यादवसँगको मिलेमतोमा वडाध्यक्ष डिस्वा मगरले 2 लाख रुपियाँ घुस लिएको दावी अख्तियारको छ। अब केही समाचार संक्षेपमा। काठमाडौँको सेतापाला स्थित सोल्टी डोबाटो चोकमा रहेको कीटनाशक औषधिको गोदाममा आगलागी भएको छ। आगलागी नियन्त्रणमा लिन काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी र सशस्त्र प्रहरीको दमकल प्रयोग गरिएको छ। आगलागीको कारण खुलेको छैन। क्षतिबारे पनि अहिले भन्न नसकिने महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी ओबिन्द्र बोगटीले बताउनुभयो। शीतलहरले तराईका महोत्तरी, सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, बारा, पर्सा, धनुषा, चितवन, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायत जिल्लामा जनजीवन प्रभावित भएको छ। बाक्लो हुस्सु र शीतलहरका कारण सडक तथा बजारमा चहल पहलमा समेत कमी आएको छ। अरेबियन सागर र भारतको जम्मू कश्मीर हुँदै भित्रिएको वायुले चिसो बढेको जल तथा मौसम पूर्वानुमान शाखाले जनाएको छ। कन्सल्टेन्सीको नाममा ठगी गरेको आरोपमा प्रहरीले स्याङ्जाको पुतली बजार नगरपालिका 2 का 27 वर्षीय रोहिन भनिने नेत्रबहादुर घरतीलाई पक्राउ गरेको छ। ओसो भिजन कन्सल्टेन्सी र हट इन्टरनेसनलको नाममा घरतीले वैदेशिक रोजगारमा जान खोज्ने व्यक्तिलाई ठगेको उजुरीपछि उनलाई पक्राउ गरिएको महानगरीय अपराध महाशाखाले जनाएको छ। र काठमाडौँको मीन भवन स्थित मालपोत कार्यालयमा कार्यरत शाखा अधिकृत स्टालिन भण्डारी सरकारी लिखत कृत्यमा पक्राउ परेका छन्। झापा प्रहरीको आग्रहमा उनलाई महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीबाट विप्लव भट्टराईको नमस्कार। व्यापार घाटा कम गर्न बंगलादेश उत्तम गन्तव्य रहे पनि नेपालले पर्याप्त फाइदा उठाउन नसकेको सरकारवालाले बताएका छन्। इलामको सूर्योदय नगरपालिकामा आयोजित कार्यक्रमका सहभागीले जिल्लामा उत्पादित कृषि उपज सहित विभिन्न वस्तुलाई बंगलादेशको बजारमा पुर्याएर व्यापार घाटा कम गर्न सकिने ल्याए। सब्जीदेखि नगदेबारी र जडीबुटीसम्मका वस्तु बंगलादेश निर्यात गर्ने पर्याप्त अवसर भए पनि सरकारको प्राथमिकतामा नपर्दा व्यापार घाटा बढ्दो छ। सन् 2018-19 मा 2 अर्ब 94 करोड 87 लाख रुपियाँ घाटामा छ। बंगलादेशमा विदेशी उत्पादनका लागि तोकिएको महँगो करका कारण व्यापार घाटा बढ्दै गएकोले सरकारले कूटनीतिक तवरले समस्या सुल्झाउनु पर्ने विज्ञहरूको सुझाव छ। आलु सहित विभिन्न बालीको खेती प्रबन्धन गर्ने उद्देश्यले गाउँमा नै कृषि केन्द्र सञ्चालनमा आए पनि कृषकले पर्याप्त सुविधा पाउन सकेका छैनन्। इलामको जौबारीमा रहेको आलु विकास केन्द्र 30 वर्षपछि सञ्चालनमा आएर कृषि केन्द्रको रूपमा सञ्चालित छ। मुख्य गरी आलुको बिउ उत्पादनमा केन्द्र केन्द्रित रहे पनि आवश्यकता अनुसार बिउ नपाएको गुनासो कृषकले गरेका छन्। बागबन्नी र नार्कले छुट्टा छुट्टै रूपमा अध्ययन अनुसन्धान गर्दै आलु सहितका बाली बिउ उत्पादन गर्ने गरेका छन्।
जोखिम हटाउँदै गुणस्तरीय सेवा प्रवाह गर्ने उद्देश्यले विद्युत प्राधिकरणले पुराना काठे पोल हटाउने नीति लिएको छ। तर इलाममा मात्र अझै 20,000 वटा पोल पुराना छन्। 40,000 पोल मध्ये आधा मात्र स्टिलका छन्। काठे पोलका कारण कतिपय स्थानमा जोखिम बढेको गुनासो उत्तिकै आउने गरेको छ। सेवा क्षेत्र धेरै भएकाले सबैतिर ध्यान पुर्याउन नसकिएको प्राधिकरणले जनाएको छ। विद्युतका पुराना पोल विस्थापित गर्न मात्रै करिब 67 करोड रुपियाँ खर्च हुने अनुमान छ। मेची राजमार्गको विभिन्न स्थानमा भौगोलिक कारणले जोखिम निम्तिने गरेको छ। यसअघि 2069 असोजमा मेची राजमार्गको कोलबुङ किटेनी खण्डमा कल्पना समेत नगरेको स्थानमा अकस्मात पहिरो खस्दा 14 जनाको ज्यान गयो। मेची राजमार्गमा यस्ता केही स्थान छन् जहाँ वर्षेनी ठूलो रकम खर्च गर्दा पनि सडकको सुधार हुन सकेको छैन। झापाको चारडीदेखि ताप्लेजुङसम्म 230 किलोमिटरको मेची राजमार्गको इलाम खण्डको किटेनी, भालुखोप, धजे, राजदुवाली लगायत क्षेत्र वर्षायाममा वर्षेनी जीर्ण बन्ने गरेको छ। इलाम नगरपालिकाको माइखोला वारीको क्षेत्रको सडकमा करोडौं लगानी भएको छ। तर निर्माण सम्पन्न भएसँगै सडक पुनः भासिने गरेका छन्। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार। इलाम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुनसरीको धरानमा सम्पन्न 2 दिने किवी एक्सपोमा 8 लाख रुपियाँ बराबरको कारोबार भएको छ। पोषणयुक्त फल मानिएको किवीको प्रवर्धन गर्न इलामका 15 जना कृषकले धरानमा इलाम किवी फल एक्सपो 2076 आयोजना गरेका थिए। आज सम्पन्न मेलामा 8 लाख रुपियाँ बराबरको कारोबार भएको कृषकले बताएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको किवी जोनका महासचिव गंगा बहादुर विष्टले मेलामा अपेक्षाभन्दा बढी व्यापार भएको बताउनुभयो। सुनसरी उद्योग वाणिज्य संघको सहकार्यमा इलाम उद्योग वाणिज्य संघले आयोजना गरेको एक्सपोको करिब 7,000 जनाले अवलोकन गरेका थिए। हाल इलामको करिब 20,000 रोपनी क्षेत्रफलमा किवी खेती हुँदै आएको छ। किवी जोनका महासचिव विष्टका अनुसार वार्षिक एक सिजनमा करिब 1 लाख केजी भन्दा बढी किवी उत्पादन हुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उन्नाव बलात्कार काण्डमा दिल्ली अदालतले पूर्व सांसद कुलदीप सेंगरलाई आजीवन कारावासको सजाय सुनाएको छ। साथै क्षतिपूर्ति स्वरूप पीडित परिवारलाई 25 लाख रुपियाँ दिन समेत भनेको छ। सन् 2017 मा 17 वर्षीय किशोरीको अपहरण र बलात्कार गरेको मुद्दामा अदालतले सेंगरलाई दोषी ठहर गर्दै सजाय सुनाएको हो। अदालतले पीडित र उनको परिवारलाई आवश्यक सुरक्षा दिन केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईलाई पनि आदेश दिएको छ। रोजगारी उपलब्ध गराउन भन्दै तत्कालीन सांसद सेंगर समक्ष पुगेकी ती किशोरीलाई 1 साताभन्दा बढी समयसम्म बन्धक बनाई पटक पटक सामूहिक बलात्कार भएको थियो। बलात्कारको घटना सार्वजनिक गरे लगतै सेंगरका आफन्तले ती किशोरीका बुबाको हत्या गरेका थिए। सेंगर कारागारमै रहँदा पनि पीडित किशोरी र उनको परिवार विरुद्ध विभिन्न षड्यन्त्र बुनेको आरोप छ। सेंगरकै योजना अनुसार गत जुलाईमा पीडित किशोरी र उनको परिवारलाई सवार कारलाई एक ट्रकले ठक्कर दिएको थियो। सो दुर्घटनामा ती किशोरीका काका काकीको मृत्यु भएको थियो भने उनी र उनका वकिल गम्भीर घाइते भएका थिए। अफगानिस्तानको हिन्दुकुशमा शक्तिशाली भूकम्प गएको छ। उत्तर काबुलदेखि 245 किलोमिटर दूरीलाई केन्द्रबिन्दु बनाएर 6.8 म्याग्निट्युडको भूकम्प गएको त्यहाँको भूगर्भ विभागले जनाएको छ। भूकम्पको धक्का भारत र पाकिस्तानका विभिन्न स्थानमा समेत महसुस गरिएको थियो। भूकम्पबाट भएको क्षतिको विवरण भने आउन बाँकी छ। अब खेल प्रसङ्ग। पोखरा प्रिमियर लिग क्रिकेट पीपीएलमा डिफेन्डिङ च्याम्पियन पोखरा पल्टनले लगातार तेस्रो हार बेहोर्दा चितवन राइनोजले भने लगातार तेस्रो जित निकालेको छ। आजको हारपछि डिफेन्डिङ च्याम्पियन पोखराको प्लेअफ पुग्ने सम्भावना कठिन बन्दा चितवन भने नजिक पुगेको छ। 3 खेलबाट 6 अङ्क भएको चितवन शीर्ष स्थानमा छ भने पोखरा 2 अङ्कमा 5औं स्थानमा छ। पोखरा रङ्गशालामा भएको आजको दोस्रो खेलमा चितवनले एक्सपर्ट धनगढीलाई 52 रनले पराजित गर्यो। 2 अङ्कमा तालिकाको पुछारमा रहेको धनगढीको यो दोस्रो हार हो। चितवनले दिएको 182 रनको लक्ष्य पछ्याएको धनगढीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। क्याप्टेन दिपेन्द्र सिंह ऐरी अर्धशतक बनाउन 1 रनले चुक्दा रोड्रिगो थोमसले 24 रन बनाए। भुवन कार्कीले 3 तथा करण केसी र सन्नी पटेलले समान 2 विकेट लिए। पहिले ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। आरिफ शेख र सन्नी पटेलले 6औं विकेटका लागि 30 बलमा 72 रनको साझेदारी गरेपछि चितवन उच्च योगफल तयार पार्न सफल भए। आरिफ 47 र सन्नी 32 रनमा नट आउट रहे। आजै भएको खेलमा बुटवल ब्लास्टर्ससँग 8 विकेटले पराजित भएसँगै पोखराको अघिल्लो चरण प्रवेशको सम्भावना कठिन बनेको छ। 3 खेलबाट 4 अङ्क जोडेको बुटवल दोस्रो स्थानमा उक्लिएको छ। पोखरा रङ्गशालामा घरेलु टोलीले दिएको 122 रनको लक्ष्य बुटवलले 14 ओभरमा 2 विकेट गुमाएर भेटाए। अफ्ताबुद्दिन अहमदले 75 रन बनाए। पहिले ब्याटिङ गरेको पोखराले निर्धारित ओभरमा 5 विकेट गुमाएर 121 रनको मध्यम योगफल तयार पारेको थियो। 32 रन जोड्दा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै रवि इन्दर सिंहले नटआउट 45 र प्राथमिक डेकले 20 रन बनाए।
ब्रिगेड बोइज क्लबले कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकालेको दिन च्यासल युवा क्लब र सान मिगल मचिन्द्र क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा आज भएको दोस्रो खेलमा ब्रिगेडले फ्रेन्ड्स क्लबलाई 2-0 ले हरायो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि ब्रिगेडले खेलको अन्त्यतिर 2 गोल गरेको थियो। 87औं मिनेटमा जय गुरुङले ब्रिगेडलाई अग्रता दिलाए। त्यस्तै इन्जुरी समयमा रोशन राणा मगरले गोल गर्दै ब्रिगेडलाई 3 अङ्क दिलाए। यसअघि ब्रिगेड पहिलो खेलमा मचिन्द्रसँग पराजित भएको थियो। फ्रेन्ड्सको यो लगातार दोस्रो हार हो। यस्तै सातो बाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा च्यासल युथ र मचिन्द्रले 1-1 गोलको बराबरी खेलेका छन्। च्यासलले 28औं मिनेटमा कप्तान सन्तोष साउखलाको गोलमा खेलमा अग्रता लिएको थियो। यो सँगै सन्तोषले लिगमा व्यक्तिगत गोल संख्या 49 पुर्याएका छन्। तर 88औं मिनेटमा मचिन्द्रले बराबरी गोल फर्कायो। देवेन्द्र तामाङले च्यासलबाट 1 अङ्क खोसे। अङ्क तालिकामा च्यासलको 4 र मचिन्द्रको 3 अङ्क छ। लिगमा भोलि सरस्वती युथ क्लब र प्रभु बैंक जावलाखेल युथ तथा सङ्कटा र न्युरोटी मेनार्टी बीच खेल हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।